ओके, Redmi 8 भनेको सन् 2019 को एकदमै राम्रो बजेट डिभाइस हो। त्यसैको सक्सेसरको रूपमा Redmi 9 लाई पनि नेपालमा आधिकारिक रूपमा लन्च गरिसकिएको छ। Xiaomi नेपालले एकदमै राम्रो प्राइसमा लन्च गर्नुभएको छ Redmi 9 लाई। यो डिभाइस जुन प्राइस सेगमेन्टमा आउँछ नि, त्यो प्राइस सेगमेन्टमा चाहिँ अब नम्बर 1 स्मार्टफोन नै बन्छ, किनभने यो डिभाइस एकदमै दमदार फिचरको साथमा आउँछ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ Redmi 9 चाहिँ अन्तर्राष्ट्रिय बजारमा अलिकति महँगो प्राइसमा लन्च भएको छ, सायद नेपालमा पनि त्यस्तै प्राइसमा आयो भने चाहिँ त्यति मजा आउँदैन भनेर मैले कुरा गरेको थिएँ। तर जे होस्, नेपालमा चाहिँ अपेक्षा गरिए भन्दा एकदमै राम्रो प्राइसमा आएको छ। यो डिभाइसमा धेरै कुराहरू राम्रो छ के यसको प्राइसको हिसाबमा हेर्ने हो भने। यो डिभाइसको प्रमुख हाइलाइट फिचर भनेको चाहिँ यसमा प्रयोग भएको Helio G80 भन्ने प्रोसेसर हो, जुन Mali-G52 MC2 भन्ने GPU को साथमा आउँछ, जसको पर्फर्मेन्स भनेको यो प्राइस सेगमेन्टमा एकदमै दमदार छ, एकदमै राम्रो गेमिङ गर्न सकिन्छ। यो डिभाइसको पर्फर्मेन्स एकदमै दमदार छ, तपाईले मल्टिटास्किङ र गेमिङ मजाले नै गर्न सक्नुहुन्छ। PUBG जस्तो हाई ग्राफिक्स वाला गेमिङलाई पनि तपाईले HD हाई सेटिङमा खेल्न सक्नुहुन्छ, बिना कुनै ल्याग एकदमै स्मुथ एक्सपिरियन्सको साथमा खेल्न सक्नुहुन्छ। मल्टिटास्किङ गर्दा पनि त्यस्तो कुनै ल्यागको फिल हुँदैन। यो प्राइस सेगमेन्टले हेर्ने हो भने चाहिँ यो फोन भनेको चाहिँ एकदमै दमदार फोन हो के। तपाईले ढुक्कले लिन सक्नुहुन्छ। म्याक्सिमम 64GB स्टोरेज भेरिएन्टको साथमा आउँछ। यो तपाईले डिभाइसमा मेमोरी एक्सपान्ड पनि गर्न सक्नुहुन्छ, किनभने यो डिभाइस डेडिकेटेड कार्ड स्लटको साथमा आउँछ। यसको मतलब के हो भने तपाईले दुईवटा सिम कार्डको साथमा एउटा अलग्गै माइक्रोएसडी कार्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा भनेको चाहिँ यो डिभाइसको लागि राम्रो कुरा हो। यो डिभाइसमा जस्तो Helio G80 भन्ने प्रोसेसर प्रयोग भएको मार्केटमा अरू डिभाइस खोज्नुहुन्छ भने चाहिँ Realme 6i छ, जुन एकदमै ओभर प्राइसमा लन्च भएको डिभाइस हो। त्यसमा पनि तपाईको फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्न, 720p डिस्प्ले मात्रै पाउन सक्नुहुन्छ। यो प्राइस सेगमेन्टमा Helio G80 आउनु भनेको चाहिँ एकदमै राम्रो हो। यो भन्दा अगाडि Redmi Note 8 आएको थियो 19,000 मा स्न्यापड्रेगन 665 भन्ने प्रोसेसरसँग। त्यसपछिको एकदमै राम्रो धमाकेदार यो प्राइस सेगमेन्टमा आएको भनेको Redmi 9 हो। यो डिभाइस भनेको चाहिँ त्यस्तो कस्टमरहरूको लागि बनेको हो कि जसको चाहिँ एकदमै कम बजेट छ तर गेमिङ गर्न चाहनुहुन्छ, उहाँहरूको लागि बनेको हो कि। किनभने यो जुन प्राइसमा आइरहेको छ नि, त्यो प्राइसमा गेमिङ डिभाइसहरू अति नै कम छ। एउटा Realme C3 भन्ने आएको छ, तर त्यसको तुलनामा चाहिँ यो डिभाइस एकदमै दमदार छ कि। यसमा तपाईले 6.53 इन्चको एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ, त्यो पनि फुल HD प्लस रिजोल्युसन साथमा, जसमा प्रयोग भएको टेक्नोलोजी भनेको चाहिँ IPS हो। यो डिभाइसको डिजाइन चाहिँ त्यस्तो प्रिमियम फिल गराउने खालको चाहिँ छैन, प्लास्टिकले बनेको फ्रेम हो, तर जे होस् पछाडिको ब्याक प्यानल कप डिजाइनको साथमा आउँछ, जस कारणले हेर्दाखेरि के हदसम्म चाहिँ आकर्षक देखिन्छ। प्लास्टिककै फ्रेम प्रयोग गरिएको छ, जुन भनेको बजेट डिभाइसको लागि ठिकै कुरा हो, स्वीकार गर्न सकिन्छ। त्यस्तो खासै ठुलो समस्या चाहिँ होइन। जे होस् अगाडि डिस्प्लेमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 3 ले सुरक्षा दिएको छ। Redmi 8 सँग तुलना गर्ने हो भने चाहिँ अलिकति डाउनग्रेड नै हो, किनभने त्यसमा चाहिँ सुरक्षाको लागि डिस्प्लेमा कर्निङ गोरिल्ला ग्लास 5 प्रयोग गरिएको थियो, यसमा चाहिँ 3 मात्रै दिएको छ। यद्यपि बाँकी अरू फिचरले हेरेर चाहिँ यो कुरालाई स्वीकार गर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ यो डिभाइस हातमा लिँदाखेरि राम्रै देखिन्छ। त्यस्तो Redmi Note 8 जस्तो प्रिमियम चाहिँ देखिँदैन, तर जे होस् त्यति धेरै सस्तो फोन जस्तो पनि देखिँदैन, ठिकै नै देखिन्छ। 5020 mAh को एकदमै ठुलो ब्याट्री दिएको छ र ब्याट्रीको इन्ड्योरेन्स पनि राम्रो नै छ। तपाईले जति हेभी युज गरे पनि एक दिनको चाहिँ मजाले नै ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ र चार्जिङको लागि पनि USB Type-C पोर्ट प्रयोग गरेको छ। अनि अर्को कुरा भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण, यो डिभाइसले चाहिँ 18 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। तर तपाईले यो डिभाइसले किन्दाखेरि चाहिँ बक्सभित्र चाहिँ जम्मा 10 वाटको मात्रै चार्जर आउँछ, त्यो मात्रै हो। तर जे होस् डिभाइसले 18 वाटको चार्जिङ सपोर्ट गर्छ, यो कुरा चाहिँ राम्रो हो। अरू डिभाइसहरू जस्तो Oppo Vivoले हेर्ने हो भने चाहिँ यो प्राइस सेगमेन्टमा माइक्रोएसडी पोर्ट प्रयोग गरिरहेको छ र चार्जिङ टेक्नोलोजी फास्ट हुने त कुरै भएन। अझ अर्को महत्त्वपूर्ण कुरा त Helio P35 जस्तो प्रोसेसरलाई 28,000 को प्राइसमा दिइरहेको छ Oppo Vivoले। त्यही चाइनिज कम्पनी Xiaomiले चाहिँ 17-18,000 को प्राइसमा चाहिँ फुल HD डिस्प्लेको साथमा Helio G80 भन्ने प्रोसेसर दिइरहेको छ। यो भनेको चाहिँ एकदमै कमालको कुरा हो कि। सफ्टवेयर एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ MIUI 12 आउँछ, जुन Android 10 मा आधारित रहेको छ, जुन भनेको चाहिँ राम्रो कुरा हो। Oppo ले हेर्नु हो भने आज पनि यो प्राइस सेगमेन्टमा Android 9 मात्रै दिइरहेको छ। यो डिभाइसको सिधा प्रतिस्पर्धा हुने भनेको चाहिँ Realme C3 सँग नै हो, किनभने Realme C3 पनि एक बजेट गेमिङ फोन नै हो। Samsung Galaxy M11 पनि छ यो प्राइस सेगमेन्टमा, तर यो प्राइस सेगमेन्टमा चाहिँ Samsung Galaxy M11 चाहिँ सिधै नै आउट हुन्छ, किनभने त्यो त्यस्तो खासै इन्ट्रेस्टिङ छैन के यो डिभाइसको तुलनामा। यो डिभाइस भनेको चाहिँ सरसर्ती हेर्ने हो भने 18,000 मुनिको चाहिँ एकदमै धेरै राम्रो डिभाइस हो कि, विशेष गरी गेमिङ लभरहरूको लागि, जसले चाहिँ बढी गेम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै दमदार फोन हो, एकदमै कमालको डिभाइस हो। अरू कुनै पनि ब्रान्डले यस्तो अफर दिइरहेको छैन यो प्राइस सेगमेन्टमा। हुन त यो प्राइस सेगमेन्टमा त्यति धेरै डिभाइसहरू पनि छैन, तर जति छन् त्यसमा चाहिँ Redmi 9 अहिले आएको चाहिँ एकदमै कमालको डिभाइस हो। क्यामेरा सेगमेन्टको कुरा गर्नु पर्दाखेरि 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ, जुन ठिकै नै छ, सोसियल मिडियामा सेयर गर्न लायक के फोटो खिच्न सक्नुहुन्छ। अनि पछाडिको क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा 4वटा क्यामेरा प्रयोग गरेको छ। हुन त यो भनेको एउटा मार्केटिङ स्ट्राटेजी मात्रै हो, तर जे होस् यो प्राइस सेगमेन्टमा मल्टिपल क्यामेरा हुनु भनेको एउटा राम्रै कुरा हो।
13 मेगापिक्सलको मुख्य सेन्सर छ, अपर्चर f2.2 को साथमा भने 8 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड सेन्सर हो। त्यस्तै अर्को भनेको चाहिँ म्याक्रो सेन्सर र डेप्थ सेन्सर प्रयोग गरेको छ। ओभरअल यो डिभाइसको रियर क्यामेराको आउटपुट भनेको प्राइसलाई हेर्ने हो भने स्वीकार गर्न सकिन्छ, त्यस्तो धेरै राम्रो त छैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। प्रोसेसर सक्षम नभएको कारणले गर्दाखेरि 4K भिडियो रेकर्डिङ चाहिँ गर्न सकिँदैन। अगाडि पछाडि दुवैतर्फ 1080p सम्म म्याक्सिमम खिच्न सकिन्छ र कुनै यहाँ स्टेबलाइजेसन पनि दिएको छैन, EIS को सपोर्ट पनि दिएको छैन। यो चाहिँ अलिकति चित्त नबुझ्ने कुरा हो, तर जे होस् बाँकी अरू कुराले हेर्दाखेरि चाहिँ स्वीकार गर्न सकिन्छ यो डिभाइसलाई। यो डिभाइस चाहिँ नेपालमा 2वटा भेरिएन्टमा उपलब्ध छ, 3GB ऱ्यामको साथमा 32GB स्टोरेज र 4GB ऱ्यामको साथमा 64GB स्टोरेज। र यहाँ प्रयोग भएको ऱ्याम भनेको चाहिँ LPDDR4X भने स्टोरेजको प्रकारको कुरा गर्नु पर्दाखेरि चाहिँ eMMC 5.1 हो। यो डिभाइसमा UFS को स्टोरेज प्रयोग गरेको छैन, किनभने प्रोसेसरले अलिकति क्यापेबल नभएको कारणले गर्दाखेरि हो। यो डिभाइसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो डिभाइसको बेस भेरिएन्ट 3+32GB भेरिएन्टको प्राइस चाहिँ जम्मा 16,979 रुपैयाँ मात्र राखिएको छ भने 4+64GB स्टोरेज भेरिएन्टको प्राइस भनेको चाहिँ जम्मा 17,979 रुपैयाँ मात्र राखिएको छ। यो प्राइस भनेको चाहिँ यो डिभाइसको लागि एकदमै कमालको प्राइस हो। यो डिभाइस भनेको चाहिँ विशेष गरी गेमिङ लभरहरूको लागि बनेको डिभाइस हो। यदि तपाईँको बजेट 17-18 हजार सम्मको छ र तपाईँ राम्रो गेमिङ डिभाइस खोजिरहनु भएको छ भने Redmi 9 चाहिँ तपाईँको लागि एउटा राम्रो अप्सन हो। यो भन्दा अरू कुनै त्यस्तो धमाकेदार डिभाइस छैन। यसको पछाडि आउने भनेको Realme C3 हो, तर त्यसको तुलनामा यो डिभाइस एकदम राम्रो छ। त्यसैले म तपाईले यो डिभाइस चाहिँ हृदयदेखि नै रिकमेन्ड गर्छु। तपाई किन्न सक्नुहुन्छ, ढुक्कले आँखा चिम्लेर किन्नुहोस्, तपाईको पैसा खेर जाँदैन, तपाईको पैसाको पुरा भ्यालु पाउन सक्नुहुन्छ यो डिभाइस किनेर। बाँकी कुरा यहाँहरुलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरुको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव छन् भने त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्छ भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नु, सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।